गर्मीले गर्दा भयो होला होइन, रविको मत आउँछ के, मत आउँछ, रविले झिन्नुहुन्छ। त्यसो भए रवि लामिछाने जिन्दाबाद भन्नुहोस्। मैले रवि लामिछाने जिन्दाबाद भन्छु त म अहिले तपाईँले, मेरो जनताले, चितवनवासीले, जनताले आफै भनिसके कि अहिलेसम्म मत दिएका मान्छेहरू देश र राष्ट्रका प्रति सही र इमान्दार गरेनन् बाबु, तर पनि कहाँ जाने भनिसक्यो भने जनताले त्यस्तो भनिसकेको र म घरमा गइसकेको मान्छे अहिले कसैलाई जिन्दाबादमा भन्छु। महेन्द्र पाण्डेले साँच्चै भन्नुपर्दा 10 भोटभन्दा आउँदैन भनेर अभिव्यक्ति दिइरहेको थिए। अब तपाईँले यहाँको माहौल बनाइसक्नु भएको छ, कति 11 आउँछ अब यतिखेर? मत माग्नै आएको होइन म यहाँ। अन्दाज तपाईँलाई लागेको मनमा छातीमा हात राखेर भन्नुहोस् कति आउला, 11, 12, 13 या 100, 150, 1000 मत, 5000, 10000 मत, या कति आउला मत? यिनीहरूभन्दा जनताको दिलमा म बसेको छु भनेपछि तपाईँले मागेकै छैन जनतासँग, मत मैले मागेकै छैन। एकजना मान्छे ल्याउनुहोस् चितवनमा, तपाईँको घरका हरेक मत मलाई दिनु भनेर महेन्द्र पाण्डेले यदि त्यो ठाउँ ठाउँमा गएर भनेको प्रमाण आउँछ भने ऐनेर म कारवाही खान तयार हुन्छ। जे भएको छु म आवा गफ नगर्नु, मान्छे हाँसन महेन्द्रजी। यस्तो मैले मतको कुरा गरेका छौँ, मतको कुरा गरेका छौँ, रविको नैतिक हिसाबले, सिद्धान्तको हिसाबले, विचारको हिसाबले, विकल्पको रूपमा म भन्दिनँ, तर अहिले मत रविको सम्भव छैन। अझै तपाईँको भित्र आउँछ, माई गड, कसैको छैन। उम्मेदारहरूमध्ये अझै पनि, उम्मेदारहरूमध्ये अझै पनि सही र इमान्दार र देशप्रतिको एउटा लगाव हुन्छ नि बनाउने एउटा मेसिन आयो भने, अहिलेसम्म उठेका उम्मेदवार मात्रै होइन, यहाँका चितवनका मात्रै होइन, देशभरिका उम्मेदवार बनेका, जितेका, मन्त्री भएका, संसद भएका केही प्रदीप गिरी जस्ता मान्छे केही छन् नि, ती बाहेक अरू सबै उम्मेदवारभन्दा म यो देशप्रति, इमान्दारप्रति, निष्ठाप्रति, त्यागप्रति म एक नम्बर हुन्छु। दुःख किन तपाईँले मेरो अनुहारमा हार्ने र मत नपाउने पसिना पसिना हुनुभएको छ, डराउनु भएको छ। रवि लामिछाने जिन्दाबाद भनिदिनुहोस् न त, आज के भएर यत्रो जनताले मन पराएको व्यक्ति हुन्? मैले रविजी जिन्दाबाद भन्दिनँ, हो भन्दिनँ म कसै छु। बिन नमस्कार, एउटा विशेष भिडियो यहाँहरू समक्ष लिएर आएको छु र हाम्रो साथमा हुनुहुन्छ महेन्द्र पाण्डेजी, हुनुहुन्छ 2 नम्बर क्षेत्रबाट चाहिँ उम्मेदवारी दिनुभएको छ र स्वागत गर्न चाहन्छु। नमस्ते सर। हजुर नमस्कार, हजुरलाई पनि। सन्चै हुनुहुन्छ? हजुर एकदम। के छ अहिले चुनाव त सकियो होइन, के छ जित्ने हार्ने कस्तो के छ कन्डिसन? मैले जुन हिसाबले हजुरसँग पहिला पनि मिडियामा, हजुरको सामाजिक सञ्जालमा हजुरसँग मैले बहस गरिरहेको थिएँ, मैले चितवनमा आउँदै गर्दा, चितवनमा मैले प्रवेश गर्दै गर्दा एउटा सत्यको दीप बाल्न सक्छु अथवा जनता एउटा राष्ट्रमा, एउटा समाजमा, एउटा देशको एउटा नोकर, देशको एउटा अभिभावक, देशको एउटा पाले खोजिरहेको बेला म चितवनबाट यो देशको एउटा पाले बन्न सक्ने एउटा हिम्मतीवालो, एउटा देश नेपाली आमाको छोरा हुन सक्छ भन्ने सन्देश हिजो पनि म दिएर आउँछु भन्थे, आज पनि मैले दिएको छु, भोलि पनि म दिनेछु भन्ने हिसाबमा म एकदम म गर्वित गर्छु। म आफूलाई जितभन्दा पनि यो ठाउँमा अथवा समग्रमा, चितवन मात्र होइन समग्रमा, यो देशमा साँच्चीकै एउटा देशको पाले बन्न सक्छ भनेर हरेकको नजरमा मैले पुगेको छु। काठमाडौँमा त तपाईँलाई काठमाडौँका केही व्यक्तिहरूले पहिला भन्थे नि, तपाईँ जब चितवन जानुहुन्छ तपाईँलाई त जुत्ताको माला लाउने भन्ने प्रसङ्गहरू पनि निस्केको थियो त्यहाँ होइन। अहिले त तपाईँ चितवनमै हुनुहुन्छ र यतिखेर हामी चितवनमै छौँ होइन, जहाँ मतगणना हुनुपर्ने त्यहाँभन्दा ठ्याक्कै अलिकति अगाडिपट्टि छौँ। के लाग्छ तपाईँले अब यतिखेर उहाँहरूलाई उत्तर दिनुहोस्, जसले चाहिँ जसले तपाईँलाई जुत्ता कमला लाउँथे, तपाईँ चितवन इन्ट्री हुने बित्तिकै भनेका थिए, यतिखेर तपाईँले उहाँलाई काउन्टर हान्नुहोस् अब के भन्नुहुन्छ? हरेकले भने ती आमा बाहरूले, बाबु यो छोटो समयमा मत दिन सकौँला नसकौँला, तर दिल तपाईँलाई दिएका छौँ भने। म चितवनमा आउँदै गर्दा, चितवनको धरतीमा पुग्दै गर्दा, मैले चितवनमा छोटो समयमा, त्यो किन भने भने म छोटो समयमा मैले कालिका नगरपालिकाका 11 वडा, हजुर, महानगरपालिकाका 10 वडा र इच्छा कामनाका 7 वडाहरूमा मैले एक हातमा झाडु, एक हातमा डस्टबिन लिएर ती सबै चोकहरू मैले सफा गर्दै गर्दा,
चोक सफा गरे जुन त्यो चोक भन्नु पनि तपाईले भोट माग्दाखेरि झाडु लिएर जानुभयो गर्दै गर्दा त्यहाँ मैले त्यहाँ कयौँ पार्टीका स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको त्यो भिडमा नेकपा एमाले एमालेको भिडमा र गठबन्धन जितनारायण श्रेष्ठको नेतृत्वको भिडमा म जाँदै गर्दा म भन्थेँ उहाँहरूलाई साथीहरू हो प्रति मेरा प्रतिस्पर्धीहरू हो समस्या यति भयो मैले झाडु सफा गरेँ त्यो चोकहरूमा तपाईँ आएर त्यो चोक फोहोर गरिदिनु भयो अब त्यो नगरिदिनु होला कार्यक्रम गर्नुभएको ठाउँमा स्यामार र चुरोटका खैनी र पानीका बोतल नफालेर सफा गरेर जानु होला भन्दै गर्दा ती कयौँ पार्टीको एजेन्डा तपाईँको एजेन्डा त यसो हेर्दा सर र बुझ्दाखेरि त विकास भन्दा पनि धेरै जुन यो चितवनलाई चाहिँ सरसफाइमा चाहिँ विशेष फोकस गरिएको हो कि भन्ने पो लाग्यो त हो नै मैले जसले सडकको फोहोर टिप्न सक्ने हिम्मत गर्छ यो देशको जुनसुकै विकृति र विसङ्गति भ्रष्टाचारको विरुद्धमा आवाज दिन सक्छ मैले आज मेरा शब्दहरू जब म मतदाताहरूको घरमा जान्थेँ मेरा शब्द र मेरा शैलीहरू फरक हुन्थे अस्ति नै एउटा जनआस्था जनआस्था पत्रिकाले एउटा लेख लेख्यो त्यसमा 2000 बढी सेयर भएको छन् त्यो लेख कस्तो लेख्यो भने आज 2054 सालको झल्का दिने हुम्लाबाट पाण्डे चितवनका घर घरमा झाडु लिएर सानो हाते माही लिएर जनतासँग मत मात्र होइन सत्यको दीप बाल्दैछ भन्ने कुराहरू लेख्दै गर्दा अथवा मैले मत माग्न जाँदै गर्दा ती आमा ती बाहरूलाई भन्थे आमा बा म तपाईँसँग मत माग्न आउँदै गर्दा मैले तपाईँसँग मलाई आशीर्वाद दिँदै गर्दा तपाईँहरूले मलाई जितेस यी प्रतिद्वन्द्वीहरूमध्ये प्रतिस्पर्धीमध्ये सबैभन्दा बढी मत ल्याएर विजय बनेस संसद बनेस मन्त्री बनेस भनेर मात्रै ठुल्ठुलो दलमा दलहरूमध्ये भनेर मात्रै आशीर्वाद नदिनु होला बा आमा भन्थे हो झिन्नु त पर्छ तर मलाई आशीर्वाद दिँदै गर्दा बा आमा त्यो भन्न सकोस् यो देशको भ्रष्टाचार यो देशको बेरोजगार यो देशको अशिक्षा यो देशको कुशासन यो देशका भएका विभिन्न व्यक्तिलाई प्रत्याशाप गर्न सक्थे आवाज दिन सक्ने किसान मजदुरको आवाज दिन सक्ने यो देश अभिभावकविहीन छ बनेस् तँ यो देशको साँच्चीकै पाले बन्न सकोस् जुन पालेले जसरी एउटा भवनभित्र भएको धन सम्पत्ति माल सामानलाई संरक्षण गर्छ त्यसरी नै यो देशको स्रोत र साधनलाई संरक्षण गर्न सके सक्ने एउटा देशको पाले बनोस् भनेर म बा आमासँग के गर्थे आशीर्वाद माग्थे अब भन्दै गर्दा म त मतको लागि मात्रै होइन नि त सत्यको दीप बाल्न म आएको थिएँ म मतसँग सरकार गरेको छ हो म मत माग्छु मैले मत माग्दा गर्दै गर्दा मैले झिन्ने माहौलमा हुँदै गर्दा यो धरती पनि अब मेरो प्रश्न सुन्नु जस्तो हिजो रवि लामी छानेज्यूले आचार संहिताको उल्लङ्घन गरेको भन्ने कुरो विभिन्न सामाजिक सञ्जालमा आइरहेको छ होइन के यसलाई कसरी हेर्नु भएको छ न यस्तो उहाँहरूले तपाईँलाई थाहा छ हिजो कयौँ माओवादीहरू हिजो नेपाली काङ्ग्रेसहरू र हिजो रापरवा जोसुकै पार्टीका ती कार्यकर्ताहरू छन् नि ती कार्यकर्ता नै रविमा आएका छन् नि होइन र हिजो केही किसिमको गर्न सिकेकाहरू हुन् रविको पार्टीमा आएका मतदाता रविप्रति आकर्षित भएका मान्छेहरू एमाले काङ्ग्रेस हजुर अथवा भनौँ पुराना दलका तिनैवटा पार्टीले चाहिँ धेरैजना कार्य पार्टीका कार्यकर्ता भनौँ स्पेसल नेता कार्यकर्ता उहाँहरूले पनि रविले भोट हालेको भन्नुभएन नै उहाँहरू नै रविको पार्टीको अहिले झुन्ड भएका छन् हिजो त्यही गर्न सिकेकाहरूले हुलडङ्गा गर्न सिकेकाहरूले आज रविमा आएर पनि हुलडङ्गा गरेका छन् हिजो आचरण आचार संहिता छ नि उल्लङ्घन गर्नेहरू आज रविमा गएको हुनाले हुन त रविले स्वयं आफैले त्यो ठाउँ ठाउँमा त्यो दमा घन्टी बजाउनुहोस् ठाउँ ठाउँमा ती विकृति भाषण के नारा लगाउनुहोस् भन्नु भएन होला जस्तो लाग्छ
किनकि म आज पनि रविहरुसँग राम्रो एउटा सातित्वको हिसाबले उहाँसँग बसियो उहाँको त्यो त्यो भावना छैन होला जस्तो लाग्छ तर तर भन्न खोजेको के भन्छ त्यसकारण उहाँहरूले त्यो गरेको हुनाले म हिजो पनि मतदाता केन्द्रमा गएको थिएँ र उहाँले जुन एउटा आचार संहितामा जे गर्नु पर्थ्यो त्यो काम नगरेकै कारणले गर्दा हिजो पनि अलिकति दुई तिनवटा ठाउँमा झडप भयो र पछि त्यो रविजी लगायतको टिमले हाम्रो पार्टीबाट गल्ती भएकै हो हाम्रो पार्टीको कार्यकर्ताबाट गल्ती भएकै हो भनेर स्वीकार्नु भयो तपाईँ पनि अहिले त अहिले आएर रविको माहौल देखिसकेपछि यतिखेर भनौँ न एक प्रकारले भने रविको भक्त हुनुभयो भन्ने माई गड सुन्यो नि त के हो त म हरेक रवि भन्ने मान्छेसँग ती मतदाताको घरमा जान्थे उहाँहरूका साना बाबुहरू हुन्थे आमा बा दिदी बहिनी आफ्नो छोरालाई छातीमा राखेर काखमा राखेर भन्नुहोस् हिजो 79 मङ्सी 4 गतेदेखि 47 मतदान गरेका कुनै संसद र कुनै मन्त्री भएका प्रधानमन्त्री बनेका यिनीहरूबाट नेता अथवा यी देशका नायक अथवा यो देशका राष्ट्रकै राष्ट्र नोकर सिपाही र पाले बन्न सक्छन् भन्ने कुरा मात्रै भन्नुहोस् यदि तपाईँले बन्न सक्छन् उनीहरूबाट सम्भव छ भन्नुहुन्छ भने मेरो अझै उम्मेदवारी खारेज भयो म यहीँबाट काठमाडौँ जान्छु भन्थे कसैले पनि त्यो आवाज आएन काठमाडौँमा केही व्यक्तिहरूले काठमाडौँका केही व्यक्तिहरूले सामाजिक अभियन्तादेखि लिएर धेरै नेताहरू पनि भन्थे होइन महेन्द्र पाण्डेले साँच्चै भन्नुपर्दा 10 भोटभन्दा आउँदैन भनेर अभिव्यक्ति दिइरहेको थिए अब तपाईँले यहाँको माहौल बनाइसक्नु भएको छ कति 11 आउँछ अब यतिखेर मत माग्नै आएको होइन म यहाँ तपाईँको दिप बाल्न आएको हो तपाईँ मत माग्न मत माग्न आएको हामीले देखेका छौँ हिजै पनि हिजै पनि म मतदान केन्द्रमा जाँदै गर्दा मैले मेरो परिचय र मेरो कर्म मात्रै भन्थे मतदाताले तपाईँको चिन्ह भन्नु नि के चिन्ह हो भन्थे म चिन्ह होइन म मेरो सत्य दिप बाल्न आएको हुँ तर आउँदो समयमा यो चितवनका हरेक घर घर र हरेकका मन मस्तीमा हरेकको हृदयमा पुग्छु देशपछि म तपाईँहरूसँग मत मागेर यो देशको ठ्याक्कै भन्नुहोस् तपाईँ चिउरा नचपाइकन ठ्याक्कै भन्नुहोस् अन्दाज तपाईँलाई लागेको मनमा छातीमा हात राखेर भन्नुहोस् कति आउला 11, 12, 13 या 100, 150 1000 मत 5000, 10000 मत या कति आउला मत यिनीहरूभन्दा जनताको दिलमा म बसेको छु भनेपछि तपाईँले मैले मागेकै छैन जनतासँग मत मैले मागेकै छैन एकजना मान्छे ल्याउनुहोस् चितवनमा तपाईँको घरका हरेक मत मलाई दिनु भनेर महेन्द्र पाण्डेले यदि त्यो ठाउँ ठाउँमा गएर भनेको प्रमाण आउँछ भने ओइनेर म कारवाही खान तयार हुन्छ मैले मत मागेकै छैन अनि तपाईँ किन उम्मेदको दिप बाल्न आएको राजनीति के हो संस्कार जेरीको जस्तो कुरा म मत माग्छु म चितवन आएको त धेरै समय छैन नि छोटो समयमा मलाई संसद र मन्त्री बनाइदेऊ भन्दै गर्दा जनताप्रति घात हुन सक्छ नि त हिजो जितेकाहरू पटक पटक जनतालाई जितेकाहरूले देशलाई त बर्बाद बनाए नि मैले मेरा भाषाबाट मेरा शैलीबाट मेरा कामबाट मेरो कर्मबाट चितवनवासीको मन र मस्तिष्कमा हृदयमा बस्नु थियो त्यो मनलाई त्यो दिललाई मेरो मन राख्नु थियो म विजयी भएको छु म विजय भएको छु भनेपछि भोट काउन्टिङ नभएको नि तपाईँ म विजय भएको छु म हावा गफ नभन्नु मान्छे हाँस्छन् महेन्द्रजी यस्तो मैले मतको कुरा गरेका छौँ मतको कुरा गरेका छौँ मत 1000, 10000, 50000, 60000 आउँछ भनेको छ मैले मत त मैले एक मत पनि भनेको छैन नि तर दिलमा हृदयमा हरेक जनताको घर कविकार हुनुपर्ने हजुर सुन्नुहोस् म तपाईँलाई यहीँबाट उद्घोष गर्छु यही 2-4 नम्बरको यतैतिरको एउटा घन्टीकै समेत रहेछन् कि घन्टीकै बुवा हुनुहुँदो रहेछ उहाँ त्यो पार्टीको एउटा त्यो ओडाको एउटा चुनाव प्रसारणको संयोजक हुनुहुँदोरहेछ संयोजक उहाँले भन्नुभयो मेरो कर्म लिनुभयो बाबु मसँग 7 मत छन् तर एउटा मत तिमीलाई घरमा घर चिन्हमा हाल्न भने मलाई पाप लाग्छ बाबु भन्नुभयो ल भन्नु नि घुस दिनुभयो कि म उहाँलाई के घुस नै 6 मत घन्टीलाई हाल्छु एउटा मत मेरो तपाईँलाई हाल्छु भन्दै गर्दा मलाई कति गर्वित भयो पियामा एउटा म उहाँ जाँदै थिएँ कि उता उहाँ जाँदै थिएँ उता कारण इच्छा कामना हाम्रो यतिखेर अब यो भिडियो त्यति अब मतगणनाको कार्यक्रम हुन लागिरहेको छ होइन धेरै लामो पनि नगरौँ होइन अब अन्त्य अन्त्यमा पनि छौँ हजुर
रवि लामी छानेज्यूको विजय सुनिश्चित भन्ने कुरो आइसकेको छ, ठिक छ, हैन, तनहुँमा लगभग लगभग जित भइ नै सकेको अवस्था छ स्वर्णिम वाग्लेको, यतापट्टि बाह्र जिल्लाको बारेमा के भन्नुहुन्छ तपाईँ? नै यस्तो बाह्रमा हुन्जेलसम्म उहाँहरूको हुन्न, त्यहाँ अर्कै छ, त्यहाँ माहौल अर्कै छ, होइन, अब स्वर्णिमजी र यता झिन्नु 100% छ, तर मलाई के लाग्छ भनेपछि के भनेपछि भनेपछि अब के यहाँनिर चुनावको भोटिङ नगरिकन रवि लामी छानेलाई सिधै जितको घोषणा गरिदिए हुन्छ? अब नै समग्रमा म सत्य मान्छे इमान्दार मान्छेले भन्नै पर्छ, म हरेक जनताको घरमा गएको छु भनेपछि तपाईँ हार स्वीकार गर्नुभयो? नै मैले हार स्वीकार नैतिक इमान्दार महेन्द्र पाण्डे रविको नै अगाडि तपाईँ हार स्वीकार नै मैले मसँग कुरै गरेको छैन, मलाई त्यो उनीहरू सोच्नु मसँग सकारै छैन, तर म जनता घरमा गएको छु, मलाई अलग राख्नुहोस् कि, म त झिन्न नै झिन्नेर संसद बन्न आएकै होइन, सत्यको दिप बाल्ला तपाईँको कोट, तपाईँको लुगा, तपाईँको प्यान्ट हेर्दाखेरि, टोपी हेर्दा ठ्याक्कै सांसदै जस्तो देख्नु भएको छ नि। माई गड, म जनताको नोकर, जनताको एउटा सेवक, दिप बाल्ने मान्छे, त्यस कारणले गर्दाखेरि मेरो समग्रमा जनताको घर आगमा गएँ, होइन, रविको नैतिक हिसाबले, सिद्धान्तको हिसाबले, विचारको हिसाबले, विकल्पको रूपमा म भन्दिनँ, तर अहिले मत रविको होइन, तपाईँ चुरा चपाएर बोलिरहनु भएको छ, रविको पसिना देखिरहेछु, डराइरहनु, गर्मीले गर्दा भयो होला, होइन, रविको मत आउँछ के, मत आउँछ, रविले झिन्नुहुन्छ, त्यसो भए रवि लामी छाने जिन्दाबाद भन्नुहोस्। मैले रवि लामी छाने जिन्दाबाद भन्छु त म, अहिले तपाईँले मेरो जनताले, चितवनवासीले, जनताले आफै भनिसके कि अहिलेसम्म मत दिएका मान्छेहरू देश र राष्ट्रका प्रति सही र इमान्दार गरेनन् बाबु, तर पनि कहाँ जाने भनिसक्यो भने जनताले त्यस्तो भनिसकेको र म घरमा गइसकेको मान्छे अहिले कसैलाई जिन्दाबादमा भन्छु? सम्भव छैन, अझै तपाईँको भित्र आउँछ। माई गड, कसैको छैन उम्मेदारहरूमध्ये अझै पनि, उम्मेदारहरूमध्ये अझै पनि सही र इमान्दार र देशप्रतिको एउटा लगाव हुन्छ नि बनाउने एउटा मेसिन आयो भने, अहिलेसम्म उठेका उम्मेदवार मात्रै होइन, यहाँका चितवनका मात्रै होइन, देशभरिका उम्मेदवार बनेका, जितेका, मन्त्री भएका, संसद भएका केही प्रदीप गिरी जस्ता मान्छे केही छन् नि, ती बाहेक अरू सबै उम्मेदवारभन्दा म यो देशप्रति, इमान्दारप्रति, निष्ठाप्रति, त्यागप्रति म एक नम्बर छु। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई, धन्यवाद हजुरले मेरो विचारलाई मिडियामा जनतालाई सूचित गराइदिनु भयो, आउँदा दिनहरूमा पनि हामी यो राष्ट्रको, यो समाज, दुःख लाग्यो महेन्द्रजी, हजुर, किन दुःख किन, तपाईँले मेरो अनुहारमा हार्ने र मत नपाउने डराउनु भएको छ, तपाईँले गर्मी फ्यानै छैन, गाह्रो छ, यो कुरा नगर्नु कि, यो त गर्मी भएर भयो, म तपाईँको अनुहार, मेरो अनुहार रवि लामी छ नि जिन्दाबाद भनिदिनुहोस् न त, आज के भएर यत्रो जनताले मन पराएको व्यक्ति हुन्? मैले रविजी जिन्दाबाद भन्दिनँ, हो चित्त भन्दिनँ, म कसैसँग विरोध पनि गर्दिनँ, चित्तहुनवासी जिन्दाबाद, चित्तहुनका हरेक जनता सिंह देशको नकर बन्न सक्ने हिम्मत र माया चितवनवासीले मलाई दिएका छन्, म आउँदा दिनमा यसलाई शक्तिमा रूपान्तरण गरेर यो देशलाई रूपान्तरण गर्न सक्ने राष्ट्रको धन्यवाद, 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 धन्यवाद।